त्यहीँ आइपुगेछ भने ऊ एक कदम पछाडि हट्छ हो। तर थाहा छैन घरका व्यक्तिलाई यसले चोरेको भन्ने थाहा छैन, आफै झस्किन्छ। यही हो सत्यता। म एउटा हजुरहरूलाई दृष्टान्त सुनाउन चाहन्छु। एबिसी ठाउँ नभनौँ, हजुरहरूको आफन्त नातेदार पनि हुनसक्छ, नाताले जेलिएको पनि हुनसक्छ। चितवनको ठाउँमा म एउटा घरको सप्ताहमा गएँ, घरको कार्यक्रममा गएँ। 7औं दिन भयो, कथा समापन पनि भयो। इष्टमित्रहरू पनि धेरै बोलाउनु भएको थियो, सबै बिदाबारी पनि हुनुभयो। त्यही बेलामा भर्खर विवाह गरेकी नातिनी बुहारीको एउटा यो रानीहार भन्ने हुँदो रहेछ नि, रानीहार हराएछ। कुरो बुझ्नु होला है, रानीहार हराएछ। अब त्यो घरमा लगभग 18 देखि 20 जना, यति भन्दा हुनुहुन्न, अरू सबै लाहापाखा हुनुहुन्छ। खैला बैला मचियो। हामी पनि बिदाबारी हुने बेला भएको छ। मलाई त बिदा हुन मनै लागेन। न हामीलाई पनि त ओजस आउने हो कि, कता कता मनले त सोच्न सक्ला। मैले विचार गरेँ, आज म यहाँ बस्नै पर्छ। कुनै न कुनै भगवानको सत्यता छ भने, भगवानको मन्त्रको शक्ति छ भने यसको पहिचान गर्नै पर्छ। त्यो दिन म त्यहीँ बसेँ। म सँगसँगै हाम्रा सहवाचक शैलेन्द्र चौलागाई पनि हुनुहुन्छ। हामी सँगै बस्यौँ। अनि बेलुका मैले जब ती घरको कर्तालाई भने, अब बाँकी हुनुभएका पाहुनालाई कसैलाई नपठाउनुहोस्। हतार छ अरे भन्नुभयो। हतार भए पनि आज बस्नुहोस्, होइन भने हजुरहरू ओजसको भागीदारी हुनुहुन्छ। सबैलाई रोके। म सहित त्यो घरमा 24 जना भयो। कुरो बुझ्नु होला है, 24 जना भयौँ। अनि मैले एउटा यो टोपरी गाँस्ने सिन्का भन्ने चलन छ नि, आमाहरूले प्राय बनाउनुहुन्छ नि कप्टेराको। मैले 25 वटा सिन्का मागेँ। 25 वटा सिन्का मागेँ। बेलुका 7 बजेको समय छ। अनि त्यो सिन्का बराबरी छ, तलमाथि केही छैन। 24 जना मध्येमा मैले पनि लिएँ, सबैजनालाई त्यो सिन्का पनि दिएँ। अनि मैले जहाँ उपाय त्यहीँ भगवानले काम सिद्ध गर्नुहुन्छ भन्ने नियम पनि छ। सबैलाई मैले भने, अब 2 मिनेटको लागि बत्ती बन्द हुन्छ, अन्धकार हुन्छ। यदि कसैले गल्ती गर्नुभएको छ भने हजुरहरूको सिन्का 1 अम्मल बढ्छ। मैले मन्त्र जपुन्जेली, मन्त्र छ 2 मिनेटको। कुरो बुझ्नु होला है त। यदि हजुरहरू कसैले गल्ती गर्नुभएको छ भने यो सिन्का 1 अम्मल बढ्छ। मैले मन्त्र जप्दा जप्दै 2 मिनेटमा बत्ती बल्छ। गल्ती गर्नुभएको छैन भने सबैको सिन्का बराबरी हुन्छ। एकचोटि त सबैजना हाँस्नुभयो पनि। जब बत्ती निभ्यो, मैले माला जप्न थालेँ। ओम नमो भगवते वासुदेवाय, भागवतको द्वादशाक्षर मूल मन्त्रलाई जपेँ। जब बत्ती बालियो, मैले क्रमैसँग, एउटा त मसँग सिन्का छ नि चिनारी, क्रमैसँग सिन्का माग्दै माग्दै गएँ। एबिसी एकजना दिदीको सिन्का 1 अम्मल छोटो भयो। अनि मैले बढी कुरो गर्न चाहिए, किनकि कसैको बेइज्जत गर्न उचित पनि हुँदैन। भगवानले उपाय दिनु भएको छ, तर बेइज्जत गर्न उचित हुँदैन। सबैजना लाखापाखा लागियो। अनि एकान्त जग्गामा उहाँलाई राखेर, घरको कर्तालाई राखेर मैले सोधेँ, तपाईँको सिन्का 1 अम्मल छोटो कसरी भयो? उहाँले भन्नुभयो, मैले भाँचेको छैन, मैले चलाएको छैन, तर मैले उहाँलाई फेरि जिद्दी गरेँ, मैले त बराबरी सिन्का दिएको, तपाईँको 1 अम्मल छोटो कसरी भयो? तपाईँलाई दण्ड भगवानले दिनुहुन्छ, म केही बोल्दिनँ। जब उहाँले भन्नुभयो, गुरु एकचोटि यता आउनुहोस् त। म उहाँको पछि लागेर गएँ, पल्लो रुमपट्टि गएँ। उहाँले मलाई भन्नुभयो, गुरुदेव अब मलाई पचाइदिनुहोस् हजुर। हजुर भगवान हुनुहुँदो रहेछ। भगवानको शरणमा एउटा भक्त आएर हात जोडेपछि हजुरले मलाई पचाइदिनुहोस्। मेरो आफन्त, मेरो नाता, मेरो बेइज्जत नगरिदिनुहोस्। यी बुहारीको होसै छैन, कहिले कहाँ खोल्छे, कहिले कहाँ छोड्छे, दराज बाहिर फालेकी रहेछ, कसले टिप्ला भएर मैले जतन गरिदिएछु। म हजुरलाई बुझाउँछु, हजुरले लगेर बुझाउनुहोस् भन्नुभयो। अब कता कता मलाई पनि लाग्यो, मैले बुझाउँदा त पण्डितले पो ताल गरेछन् कि ह, अब त म पनि झसङ्ग भएँ, मैले मिल्दैन, हजुरले बुझाउनुहोस्। जब कर्तालाई र ती दिदीलाई राखेर हराएको रानीको रानी हार लगभग 1.5-2 लाख समथिङको पनि थियो होला,
अझै बढी थियो होला। भगवानको मन्त्रको माध्यमबाट उहाँको बेइज्जत पनि भएन। उहाँले थपक्क त्यो बुझाउनु भयो। दिने बेलामा भन्नुभयो होस् नभए कि अब जतन गर्नु, अहिले त मैले जोगाइदिएँ, अर्कोचोटि अरूले पाए त लैजान्छ। उहाँले पनि लानुहुन्थ्यो त्यो नियम नभए भए। आखिरी त्यो गर्ने माध्यम के हो त भन्दा भगवानको मन्त्र। भगवानको मन्त्रमा भन्नु खोजेको यति शक्ति छ। भगवानको मन्त्र सबैभन्दा महान छ। यही भगवानको मन्त्र हजुरहरूले 7 दिनसम्म सुन्न पाउनुहुनेछ। यत्र तत्र सर्वत्र स्थानबाट जति पनि आज पाल्नु भएको छ, तल्ला घर, माथिल्ला घर, वल्ला घर, पल्ला घर, सबैलाई यो सूचना दिनुहोला। अवश्यमेव हजुरहरूले केही सक्नुहुन्न, पुष्पपाती, फुल अक्षता, लावा, धूप बत्ती लिएर आउनुहोला। पितृको फोटो यो बारेमा आफ्नो छोटो मन्तव्य सहित आफ्ना भनाइ राखिदिनु हुन, यो कार्यक्रमको सफलताको शुभकामना दिन हुन अनुरोध गर्दछु। धन्यवाद हाम्रो उद्घोषक गुरुजीलाई र यो महा भगवत सत्ता ज्ञान महायज्ञका अध्यक्षज्यू, हाम्रो अध्यक्षज्यू, हाम्रो राजनीति दलका केन्द्रीय सदस्य हाम्रो श्यामसुन्दर खड्काज्यू, जिल्ला अध्यक्षज्यू र हाम्रो गाउँपालिकाको वडा 6 नम्बर वडाका अध्यक्ष, पार्टी सभापतिज्यू, सबैमा यो हाम्रो 7 दिन सप्ताहमा पाल्नुहुने हाम्रो गुरुज्यूहरू र सबै यो हाम्रो महायज्ञमा सहभागी हुने दाजुभाइ दिदीबहिनीहरू, गुरुहरू सबैमा म गाउँपालिकाको तर्फबाट र छवि लामाको तर्फबाट धेरै धेरै धन्यवाद र शुभकामना दिन चाहन्छु। र 7 दिनको यो यज्ञमा म पनि यही बाटो गाउँपालिका जाने, म पनि 7 दिन हाजिर हुन्छु र हाम्रो गुरुवर्गहरूलाई के सक्ने सहयोग, गाउँपालिकाबाट गर्नु सक्ने सहयोग म सबै हृदयदेखि नै प्राप्त गर्नेछु। र हाम्रो यो त्रिवेणी घाटलाई जुन हाम्रो तीर्थस्थल त्रिवेणी घाट भनेको हाम्रो एकदम सबै आउने ठाउँ, सबैको आत्मा बस्ने ठाउँ। अघि नै गुरुले भन्नुभयो होइन, हामी पनि आउने ठाउँ यही हो र यसलाई बनाउनुको लागि म हाम्रो जुन यो यज्ञ लाउनु हुने हाम्रो यो त्रिवेणी घाट सुधार समितिका अध्यक्षज्यू र सबै समिति साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै पनि म यो त्रिवेणी घाट बनाउनुको लागि म यही 78 साल असारको बजेटबाट म सक्ने सहयोग गर्छु। यहाँ अघि नै पनि प्रस्ताव गर्नु हाम्रो अध्यक्षज्यूले, तर गाउँपालिकाबाट पनि म गर्नेछु। र यो 7 दिनको यात्री यो सफलताको शुभकामना र मैले सक्ने यो महायज्ञलाई आर्थिक पनि म सक्ने यो 7 दिनभित्रमै म प्राप्त गर्नेछु। आफूले सहयोग म यहाँ आएर राख्नेछु र बजेट म गर्नेछु।
र योभन्दा अगाडि पनि गरेको छ। उहाँहरूले पनि एकदम राम्रो काम गरेको छ त्रिवेणी घाट सुधार समितिले। र बैतेश्वरमा सकेसम्म हामी पनि सबैलाई प्रचार गरेर अलि 7 दिनमा सबैजना जानुहोस् भनेर म प्रचार अघि बिहानदेखि नै लागेको छ। म त सबैले बुझ्नुपर्छ, सबै जानुपर्छ भनेर मैले त ठाउँ भेट्ने ठाउँमा भनिराखेको छ। र म त्यो भन्दै हाम्रो यो 7 दिनको यो कार्यक्रम सफलताको शुभकामना भन्दै म बिदा हुन्छु। धन्यवाद। जय राधे राधे। धन्यवाद आदरणीय बैतेश्वर गाउँपालिकाका अध्यक्षज्यू एवं यस कार्यक्रमका प्रमुख अतिथिज्यू। हामी कार्यक्रम समापन गर्ने चरणमा छौँ। यो उद्घाटन सत्र हामीले यो त्रिवेणी घाट सुधार समितिको जुन विधान बनाउँदादेखि यो घाट समिति दर्ता गर्ने प्रक्रिया सुरु गर्दादेखि आजसम्म हाम्रो चन्द्रदाई भरतदाई लगायत हामीले यहाँ चाहिँ सुरुमा अब 1-2वटा व्यक्तिले बनाइदिए प्रतीक्षालय मात्रै थिए। मलामी बस्नलाई शीतल स्थान पनि थिएन। यो चिप्लो बाटो थियो। यो रोड पनि अहिले हामीले त्यो लामा कन्स्ट्रक्सनको जुन रोड खन्ने क्रममा चाहिँ यहाँ माटो ल्याएर यो बनाउन लागेको हो सहयोग मागेर, नत्र यहाँ उकालो ओह्रालो बाटोमा लास बोकेर हिँड्दा पनि यो चिप्लो अवस्था थियो। ओत लाग्ने ठाउँ पनि थिएन, चौकाहरू जलाउने ठाउँ पनि थिएन, त्यसैले माथि प्रतीक्षालय पनि थिएन, हाम्रो आफ्नो भवन पनि थिएन। ती कुराहरू चाहिँ बिस्तारा गाउँपालिका वडा लगायत विभिन्न चन्दादाताहरूसँग सहयोग, प्रत्येक टोलमा पनि सहयोग मागेर हामीले निर्माण गर्दै गयौँ। यो निर्माण चाहिँ किन यहाँ त्रिवेणी घाटमै गरियो? हुन त हाम्रो घर छेउकै बाटो नि ढलान छैन, त्यहीँ चिप्लो छ, तर यहाँ गरियो भने चाहिँ धेरैले नाम लेलान् र स्वर्गको द्वार खुल्ला होला, अलि मुक्तिको बाटो पाइएला भन्ने, वैकुण्ठको बाटो पाइएला भनेर नै हामीले यी कामहरू सुरु गरेका हौँ। र यो काममा यहाँ हाम्रो त्रिवेणी घाटको आमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुहुने सम्पूर्ण राजनीतिक दलका केन्द्रीय जिल्ला नेताहरू, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रा आदरणीय गुरुहरूमा हार्दिक प्रणाम गर्न चाहन्छु र उपस्थित सम्पूर्ण भक्तजनमा सहित हार्दिक प्रणाम गर्दै बाँकी दिनहरू यो सप्ताह आयोजक समितिका हाम्रो श्याम सुन्दर आचार्यज्यू र हाम्रो भरतदाईहरू मार्फत यहाँ अगाडि नै बढ्नेछ। आदरणीय गुरुहरूबाट कथा प्रवचन हुनेछ। आफ्ना पितृको मुक्तिको लागि अघि नै आदरणीय पण्डितज्यूबाट आग्रह भइसकेका छ। फुल अक्षता धूप मात्रै लिएर आएर भए पनि आफ्ना पितृहरू सम्झिनु होला। यो तम्रकौशिका, गोपिनीगङ्गा र चर्णावतीको त्रिनदीको पवित्र तीर्थस्थल हो। यो प्रचार प्रसारमा नभएर मात्रै हामी यति क्षेत्रका बैतेश्वर गाउँपालिका र केही भीमेश्वर नगरपालिकाका मान्छे, अहिले चाहिँ जुनसुकै घटनामा परेका मान्छेहरू पनि यी चाहिँ दाह संस्कार गर्ने गरेका छ। र कतै आत्माहरू भड्केर रहेका छन् भने पनि यो सप्ताहको यो अखण्ड होमद्वारा अनि कथाका मन्त्रद्वारा, वाचन श्रवणद्वारा चाहिँ मुक्त हुनुहुनेछ भन्ने उहाँहरूको आग्रह छ। हाम्रो पनि आशा त्यही हो भन्दै यो कार्यक्रमलाई समापन गरिदिनु हुन म आदरणीय अध्यक्ष भरत उप्रेतीज्यूलाई अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। धन्यवाद बद्री सर। सम्पूर्ण उपस्थित हुनुहुने प्रमुख अतिथि लगायत सम्पूर्ण ग्यासमा आसीन हुनुहुने सम्पूर्ण भक्तजन, उपस्थित हुनुहुने सम्पूर्ण बाआमा दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्णमा लगायत हाम्रो यस महायज्ञमा पाल्नुहुने सम्पूर्ण टिममा स्वागत गर्दै समापन भएको घोषणा गर्छु। धन्यवाद। सबैजना एकजना गरेर
हामी सबैको एउटा भेटघाट हुने थलो। एउटा कुरो बुझ्नु होला, सानियामा ठुलियामा माइती माउली भेट्न हामी 1 दिन जान्छौँ, 2 दिन जान्छौँ, बढीमा समय हामी 7 दिन जान्छौँ। तर त्यहाँबाट हामी बिछोड हुन्छौँ, छुटिएर आउँछौँ। जागिर खान जान्छौँ 1 वर्ष, 2 वर्ष, 3 वर्ष। वैदेशिक यात्रामा जान्छौँ, त्यहाँबाट पनि हामी फिर्ता भएर छुटिएर आउँछौँ। तर अन्तिम अवस्थामा आत्माले छोडेको देह यही खोलाको बगरमा आएर यो अलौकिक शरीरको कायना बाचा भइसके पछाडि यहाँबाट हामी छुटिनु पर्दैन। हाम्रो थाई बसोबास गर्ने थलो यही हो। याद गर्नु होला है। घरमा 2टा घर बनाउनु होला, काठमाडौँमा अर्को घर बनाउनु होला, त्यही अनुसार जग्गा किन्नु होला। तर त्यही जग्गामा हामी बस्न पाइँदैन, त्यही महलमा हामी बस्न पाइँदैन। त्यो त हामी सबैको कच्चा वासस्थान रहेछ। पक्का वासस्थान भने हामी सबैको यही बगर रहेछ। त्यसैले यही घाट सुधारको लागि वैकुण्ठ प्रवेशद्वार जब चित्तामा सुताएर आगो लगाउने बेलाको हाम्रो पार्थिव शरीरलाई एउटा वैकुण्ठ प्रवेशद्वारबाट अगाडि बढाएर आत्मालाई शान्ति गराउनका लागि यही उद्देश्य बोकेर यो कार्यक्रमको थालनी गर्नु भएको छ। सर्वप्रथम म आयोजक तन्त्र परिवारहरूलाई हार्दिक आभार कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्रिवेणी घाट सुधार समितिका अध्यक्ष हुनुहुन्छ श्री भरत उप्रेतीजी, उहाँलाई जोड्दा तालीले सम्मान गर्दै अगाडि मैले अनुरोध गरी सभापतित्वको आसनमा आएर विराजमान भइदिनु होला। मैले सचिवालयमा आग्रह गर्न चाहे त्रिवेणी घाट सुधार समितिमा जति पनि पदाधिकारी हुनुहुन्छ सबै समितिका पदाधिकारीहरूको नाम लिस्ट अगाडि मलाई उपलब्ध गराइदिनु होला। जति पनि महायज्ञ मूल समारोह समितिमा आबद्ध हुनुहुन्छ उहाँहरूको पनि नाम लिस्ट उपलब्ध गराइदिनु होला। जति पनि आर्थिक समिति लगायत लगभग मलाई लाग्छ 17-18वटा समितिको मैले नाम लिस्ट पठाएको थिएँ हजुरहरूलाई, यति समिति बनाउनु होला भनेर। श्यामसुन्दर दाजुको मेसेन्जरमा मैले पठाएको थिएँ, त्यही अनुसार त्यति समिति बनाउनु होला, हजुरहरूको कार्य सफल हुन्छ मैले भनेको थिएँ। किनकि कुनै पनि काम गर्नका लागि एउटा घरमा काम गर्न पनि परिवार सदस्य भएन भने काम सफल हुँदैन, काम गर्न गाह्रो हुन्छ। यो त एउटा विराट ज्ञान महायज्ञ हो, एउटा टोलको मात्र आयोजना होइन। जति पनि यहाँ नाम लेखिएको छ वैदेश्वर गाउँपालिका, यसै गरी गोपी खोला, यो दोभानमा कार्यक्रमको आयोजना भइरहेको छ। त्यसैमा वैदेश्वर गाउँपालिका, सैलुङ गाउँपालिका, बेलुङ गाउँपालिका, तामाकोशी गाउँपालिका, भीमेश्वर नगरपालिका, हामी जति पनि अन्तिम अवस्थामा यही जग्गामा ल्याएर दाह संस्कार गर्छौँ, हामी सबैको एउटा आयोजित यज्ञ हो यो। त्यसैले अनुरोध गर्न चाहन्छु सबैजना आउनु होला, सबैजना जुट्नु होला। अहिले नआए पनि हामी एक दिन पक्कै यही स्थानमा आउनु पर्ने हो। हाम्रो आत्माले छाडेको देहलाई त यही स्थानमा ल्याएर गायन बाचा गर्ने नै हो। त्यसैले एकापट्टि पितृको उद्धार, अर्कोपट्टि हामी आत्मशान्तिको लागि एउटा धार्मिक जग राख्दैछौँ, धार्मिक यात्राको अनुष्ठानमा रमाउँदैछौँ। जति पनि यो आवाजलाई मनन गर्नु भएको छ, हामी दिव्यदर्शन टेलिभिजनको माध्यमबाट पनि यो कार्यक्रमलाई प्रसारण गरिरहेका छौँ, हजुरहरूले दर्शन गर्न सक्नुहुनेछ भन्दै आजको प्रथम दिवसीय कथा सत्र हामी अगाडि बढाउन गइरहेका छौँ। दानदाताहरू अत्यन्त हतार पनि गरिरहनु भएको छ। धेरै टाढा जानुपर्ने भन्ने पनि जानकारी मलाई सूचना प्राप्त भए अनुसार मैले भागवत मङ्गलाचरण पूर्व एउटा सम्मानलाई जोड्न चाहे। म आग्रह गर्न चाहन्छु हजुरहरूले जति सकेको दान गर्नुहुन्छ, यति उति छैन दानमा गच्छ अनुसार गर्ने हो पितृ उद्धारको लागि। तर स्वर्गीय पितृको नाम अनिवार्य लेख्नु होला, एउटा विशुद्ध पितृ उद्धारको लागि भएको हुनाले स्वर्गीय पितृहरूको पनि नाम लिस्ट पठाउनु भएको छ। स्वर्गीय भाइ चन्द्रबहादुर खड्का, जसलाई श्याम पनि भन्नु भएको छ, उहाँ लगायत समस्त 21 पितृ वैकुण्ठवासको कामना गर्दै
अभैतेश्वर गाउँपालिका 7 निवासी हुनुहुन्छ श्री सीताराम खड्काजी लगायत उहाँको सपरिवारजनको तर्फबाट 1050 छ। हजुरहरूले एक मुठी चरु भने पनि ल्याएर आफ्ना पितृको नाममा देवतालाई पितृलाई अर्पण गर्नुभयो भने अवश्य नै आत्माले शान्ति पाउनेछन्, पितृहरू वैकुण्ठमा तरेर जानेछन्। यो पनि मैले आग्रह गर्न चाहे। हामी त्यति सहज तरिकाले हाम्रो स्वार्थको लागि मात्र नआएको पनि म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। अहिले समय यस्तो छ, कोरोना महामारीको दोस्रो चरणको सुरुवात भएको बेलामा हामी सबैको भन्नै पर्छ, घर परिवार छन्, माताजी पिताजी आफ्ना बालबच्चाहरू। यस्तो समयमा स्वइच्छाले जान त कसैलाई पनि आदेश हुँदैन नि। एउटी आमालाई सन्तानको माया हुन्छ, एउटा बाबालाई सन्तानको माया हुन्छ, एउटी श्रीमतीलाई श्रीमानको माया हुन्छ, एउटा बालबच्चालाई बाबाको माया हुन्छ। तर यसरी हामी धार्मिक अनुष्ठानमा आध्यात्मिक चिन्तनमा गएर पितृ उद्धार गराउने मतमा यहाँसम्म आएको पनि म जानकारी गराउन चाहन्छु। हाम्रा साथमा जति पनि कलाकार मित्रहरू गुरुवर्गहरू पाल्नु भएको छ, हामी मात्र हजुरहरूको सेवाको लागि हजुरहरूलाई केही ज्ञान दिन सक्यौँ भने यो हाम्रो अहोभाग्य हो। पितृको उद्धार गराउनका लागि एउटा यो चरङ्गी घाट त्रिवेणी घाटमा हजुर हाम्रो समायोजन भएको छ। एउटा सत्सङ्गको माहौलको सिर्जना भएको छ। सबैजना आउनुहोला, जति सकेको आनन्द लिनुहोला। धेरै टाढाबाट आउनुपर्छ, धेरै टाढा जानुपर्छ, हजुरहरूसँग समय पनि छोटो हुन्छ, हामी मध्यनजर गर्दैछौँ। तर पनि जति सक्नुहुन्छ आधी घन्टा 1 घन्टा त्यति पनि भएन, 10 मिनट पितृको उद्धारको लागि एक मुठी माटो र एक मुठी चरु भने पनि ल्याएर सुम्पिनु होला। यो म आग्रह गर्दै ढिला नगरिकन आजको भागवत कथा प्रवचनको सुरुवात रमाइलो नाटकको पनि हामी आनन्द दिने नै छौँ। आउनुहोस् भागवत मङ्गलाचरण, सबै एकाग्र भावबाट बस्नु होला। बोले भागवत भगवानको जय, समस्त पितृ उद्धार भगवानको जय, आनन्द कन्द भगवानको जय। सच्चिदानन्द रूपायहं विश्वोत्पत्त्यां विहितवीं तापत्रयीय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीरामाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। हे कृष्ण बाबु तिमी गोकुलमा जाऊ, गोपी घरमा दही माखन खाऊ। हे कृष्ण वृन्दावनको बिहारी, उद्धार हाम्रो गरिदेऊ मुरारी। उद्धार हाम्रो गरिदेऊ मुरारी। हे रामचन्द्र तिमी वनवास जाऊ, भोकै नबस फल जल खाऊ। लक्ष्मण सीताको साथमा रमाऊ, 14 वर्षमा घर फर्किआऊ। 14 वर्षमा घर फर्किआऊ। कैलास नगर शिव तिम्रो बास, दर्शन दिनु मन भनिरास। दुष्ट दैत्यले गर धर्म नाश, आऊ मर्त्य लोकमा पारिदेऊ विनाश। आऊ मर्त्य लोकमा पारिदेऊ
विनाशम् वक्रतुण्ड महाकाय कोटि सूर्यं समः प्रभो निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा सर्वकार्येषु सर्वदा भिक्षा कति छन् बोकी ल्यायो झोली हेर चन्द्रमले वैकुण्ठमा खोली जन्मी भुलेको परिवारको नाता चिन्नै सकिन हरिलाई मबाट बुझ्नै सकिन प्रभुलाई मबाट गुरुर ब्रह्मा गुरुर विष्णु गुरुदेव महेश्वरः गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः तस्मै श्री गुरवे नमः बोले सद्गुरुदेव भगवान को बोले सद्गुरुदेव भगवान को बोले सद्गुरुदेव भगवान को